Hello guys, once again म Badri Bista र फेरि पनि एउटा नयाँ ट्युटोरियल लिएर आएको छु र अगेन मेरो साथमा हुनुहुन्छ रिया एन्ड सञ्जिला। ओके, सो लकडाउन कन्टिन्यू चलि नै रहेको छ। सो गाइज अलिकति एडभान्स टाइपको स्टेपहरू लिएर आइरहेको छु बिकज हामीले बेसिकहरू सिकाइरहेको थियौँ पहिलादेखि है, अलिकति स्टेप बाई स्टेप गरौँ भनेर। ओके, सो टाइम वेस्ट नगरौँ, लेट्स गो। ओके, नाउ स्टेप नम्बर 1। ओके, फर्स्ट हामी जम्पबाट सुरु गर्छौँ, देन लेग जोड्ने बराबर राख्ने, जस्ट हल्का नी बेन्ड गर्ने, फुल बडी ल्याङ्ग्वेज। ओके, रेडी, 5 6 7 गो, जम्प। ओके, राइट लेग प्रपरली टेक्ने एन्ड लेफ्ट लेगलाई जस्ट टोमा राख्ने। ओके, अगेन 5 6 7 गो, जम्प। ओके, देन अर्को साइड। ओके, 5 6 7 गो, जम्प। ओके, ready, 5 6 7 go, jump and jump। okay, then hand सीधा राख्ने है, full डोरी तन्का दिने, then बराबर राख्ने, then turn। okay, again slowly steps on 5 6 7 go, 1, then जोड्ने, then 2, then जोड्ने, then 3, then जोड्ने, then 4। okay, 5 6 7 go, 1 and 2 and 3 and 4 and 5 6 7 go, 1 2 3 4 5 6 7 8। now step number 2। okay, so हल्का लेगलाई ओपन खोल्ने है, then just bend गर्ने, then bend गर्ने, then 2 times 4। ओके, सेम टाइममा शोल्डर लिने है, शोल्डर ब्रेक गर्ने है, हल्का अप डाउन बडीलाई कुल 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 बनाउने। ओके, देन क्याच गर्ने समथिङ, फुल तान्ने, 1 यता क्याच गर्ने, तान्ने, 2 टाइम्स, 3 एन्ड 4। ओके, खुट्टासँग हामी ट्राई गर्छौँ है। ओके, 5 6 7 गो, 1 and 2 and 3 and 4। okay, again ready, 5 6 7 go, 1 2 3 and 4। okay, once more, 5 6 7 go, 1 2 3 and 4। बडीलाई एकदम लुज राख्नु होला है, लुज, जस्ट मोसन लिने है, जस्ट मोसन। ओके, 5 6 again, 5 6 7 go, 1 2 3 and 4 5 6 7 and 8। 5 6 7 go, 1 2 3 and 4 5 6 7 and 8। okay, now step 3। okay, ready, just cool बस्ने, cool, then left leg ले right leg just push गर्दिने, same time मा tap। okay, right, 5 6 7 go, tap, then again on the jump, सेम जम्प गर्दा लेग क्रस गर्नु। ओके, 5 6 7 गो, ट्याप, क्रस, देन आउट गर्दा हातलाई बाहिर निकाल्ने, सो तान्ने है, के गर्ने, हातलाई तान्ने, सेम टाइममा लेग पनि तान्ने। ओके, कम अन, रेडी, 5 6 7 गो, 1 क्रस, 3 and 4। ओके, left side। okay, now left side, ready, 5 6 7 go, hit, cross, out, in। okay, again left side, 5 6 7 go, 1 cross, out, in। okay, हल्का slow मा, ready, 5 6 7 go, 1 2 3 and 4 5 6 7 and 8। okay, speed बढ़ाउने थोरै है। okay, 5 6 7 go, 1 cross out in, 1 cross out in, 1 cross out in, 1 cross out in। 5 6 7 go, tap tap boom boom, tap tap boom boom, tap tap boom boom, tap tap boom boom, tap tap boom। okay guys, next week न्यू ट्युटोरियल लिएर आउने छु। सो लकडाउन चलिरहेको छ, सेफ बस्नु होला जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ। नेक्स्ट टाइम फेरि भेटौँला।
आई होप कि त्यो बेलासम्म हाम्रो डिवोक डान्स स्टुडियो ओपन हुनेछ भन्दै बिदा लिन चाहन्छौँ हामी 3 जना। बाई बाई।